हेलो गाइस, वेलकम टु माई न्यू भिडियो। आज चाहिँ हामी डुओ भर्सेस सोलो हान्न गइरहेको छौँ, जहाँ चाहिँ हामी एक्लै हुन्छौँ र इनिमी दुईजना हुन्छ र हामीले सबैलाई मारेर बोया जित्नुपर्ने हुन्छ। ल, लेट्स इन्जोय द भिडियो गाइस। यहाँ फर्स्टमा हामीलाई स्पास भेटिएको छ। स्पास यार मलाई चलाउन आउँदैन र हाम्रो लङ रेन्जको लागि एम्फियन पनि भेटिएको छ होइन, पुरै अब बवाल भइहाल्छ नि। यहाँ चाहिँ थम्सन रहेछ यार, स्पास भन्दा मलाई थम्सन मनपर्छ यार। एमएसएम सबै छोडिदिउँ भने एकछिन राखौँ। 2x पनि भेट्यो, स्पेसै पुग्यो नि यार, ब्यागै छैन अनि पलोमा युज गरेदेखि अनि यहाँ मलाई ब्यागै चाहिँदैन के, 60-80 त एकैचोटि हटाइदिन्छ। ल, हामीलाई यहाँ ओपी गन भेटेको छ, एक्समेट होइन, मलाई चाहिँ एकदम मनपर्थ्यो। अरे कता दौला छ, खतरा हान्छ, ड्यामेज पनि बवाल लिन्छ। अहिलेसम्म त एउटै इनिमी भेटेन, इनिमी भेट्नुभन्दा अगाडि पहिला लुट हानौँ न। मलाई भेस लेभल 1 मात्र छ, के भन्नु, MB40 पनि भेटेको छ होइन, खतरा हो सर्ट रेन्जको लागि। एक्सएमएट र MB40 कम्बी बवाल हो क्या। बल्लै यहाँ हामीलाई भेज लेभल 2 भेटेको छ होइन, के हुन्छ कि अब ओपी। खै त यार, अहिलेसम्म इनिङ नै भेट्नु चाहिँ के हो यार, लुट्दा लुट्दा बोर भइसक्यो, मलाई ब्याक पनि भेटेन। अब चाहिँ हामी कालाहरू म्यापको बिचमा जाने होइन, बिचमा गएर पुरै इनिमीलाई खोज्दै हान्नु हो कि। अब इनिमी इनिमी साइडमा, अब त्यसलाई चाहिँ लखाट्दै हान्नुपर्छ कि, बल्ल तल इनिमी भेट्दा कहाँ छोड्ने हुन्छ त्यसो। अगाडि गर्नु कहाँ, अगाडि गर्नु होला, प्रो हुन्छ या तिनीहरू त्यहाँ प्रो भयो भने माटेला नि फेरि मलाई, मलाई चेक गर्नुपर्छ। लुट बक्स त भरे नै छ, अब इनिमी इनिमी दुईजना रहेछ, अब एकजना नक हो, दुईजना मरेर बााउन्ड्री पनि खोल्यो, दुईजना मऱ्यो, बिचराहरू झ्यालमा हेरेर रहेछन्। एक्सिमेटली पनि ग्रोदा यार, ग्रोजै लिउँला, ग्रोदाको पनि रेट अफ फायर डबलवाला छ, ग्रोजै लिनु होला यार। एक्सिमेटली बवाल छ फेरि, ग्रोजै लिसक्यो, एकदम ग्रोजा ग्रोजा
एक्सपेन्ड भित्ति होइन त्योसँग रहेछ। अबे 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 हाने हाने यहाँबाट हाने हाने पहिला उठाएर भुल गरिहालौँ होइन फेरि पछाएर एकसट हाने भने मर्छ नि पहिला त यसरी हिल हानिहालौँ। अबे इनिमी यस्तो चाइट सोल्टी हाम्रो न्यू रहेछ हेऱ्यो भने अलिकति लाइफ इन्डिया भिजन सकेन पछि त। ल अब हामी कालाहारीमा भित्रको ठाउँमा होइन घुम्दै अब डोरीले तान्दै जाने हो क्या कस्तो रमाइलो हुन्छ। भित्रमा इनिङ पनि बसिरह होला होइन पुरै क्याम्प हालेर अन्त डोरीले तानी तानी लाग्छ। अब यहाँ डोरी लग्जन एकचोटि यही ठाउँमा परेको यहाँ यही परेको अहिले पनि हुन्छ त अब डोरीले यस्तोरी उडेर पुरै डोरीले तानेर फेरि खस्यो भने त मर्छ यहाँ मर्छ लुटबक्स मात्र बाँकी हुन्छ। यहाँ ड्रप रहेछ त अबे यार मलाई गाडी पो रहेछ ड्रप भने टेट कहाँ रड्क्यो नि यो गाडी नि ड्रपमा न इडब्ल्युएम केही पर्थ्यो कि गाडी रहेछ कि ब्यागमा हेरौँ न। अब यार के हो यो घाँसफुस त अहिले कुनामा गएर निकाल्नुपर्छ फेरि मिले अहिले सक्काइदियो हामी पहिला उयो टावरमा जाउँ सबै कचराहरू बाहिर निकालौँ अनि बुझ्न जाने हो क्या म्याक्स इक्विपमेन्ट लिएर तपाईँहरूले डबल म्यागजिन मनपर्छ कि म्यागजिन लेभल 3 मनपर्छ कमेन्ट गरिदिनु होला है गाइज। मलाई चाहिँ लेभल 3 मनपर्छ तर डबल म्यागजिनले चाँड चाँड रिलोड गराउँछ त्यो पनि एउटा फाइदा हो कि। ड्रोनमा गएर अब इन्जिनलाई खोजी खोजी मान्यो कि ए अगाडि दुईजना तिनजना अगाडि यता असर के हामी हो ओ पछाडि पनि रहेछ त्यहाँ एकजना अब डोरी तानेर आयो त गो सुपरम्यान यसलाई त अब यहीँ सक्काइदिनु हेड एउटा हेडले सोल्टी चाइट एउटा मिर्की धानौँ अगाडि दुई अगाडि डुओ पछाडि पनि एउटा डुओ छ यार मलाई त पेलेर मारिदिने हो कि हो यहीँ रहेछ सर यसको पार्टी पनि यतै होला होइन क्लिन त्यो पनि खोजी खोजी मार्नुपर्छ अब एक्लैलाई मार्नु त भएन पछाडि उनी त्यहाँ दौडिरहँदै त्यस्तो एक हेड पऱ्यो सोल्टीलाई कहाँ भित्र गएको यार नदिने यार अनि त्यो नि मर्थ्यो यार हेड त खाएर कहाँ भित्र लुकेर डोरी डाङ्गो उता जाउँ होइन यता एकजना थियो यार अघि नै गोटी कहाँ गएको छ यतै होला उता आयो कि कहाँ गयो त्यो खोजी खोजी मार्यो भनेर कहाँ भाग्यो भाग्यो माथि नै छ क्या हो फेरि मार्यो भने त मार्दै गयो नि त्यसले अब कहाँ गयो मलाई पुरै क्याम्प परेर कहाँ गयो गयो
तिमीलाई बचाउनु आइकन त कहाँ कहाँ भागेर बस्छ यहाँ, कस्तो निष्ठुरी तिमीलाई छ, जुन पनि ठ्याक्कै यहीँ परेछ बिचमा। अरे यार कहाँ गयो गयो भने चियापाती भने खस खस खस्यो, अबे सुपरम्यान हुन्छ फेरि झन्डले खाले यार खस्यो, दुई घन्टा मेडिकेट पुग्छ यस्तो यता ओटा उडी उडी खेल्ने हो क्या कालाहारीमा, यो गनले चाहिँ रमाइलो गर्छ तल सक्यो, तल गुवा हालेर छ तपाईँले ओइ झन् झन्डैले खस्यो यार खस्यो ओइ, यहीँबाट चिकन डिनर होइन आफ्नै चिकन भन्थ्यो, अर्को नि त्यहाँ दौडिँदै आउँदै थियो अगाडि छ कोही दौडिँदैछ, अरे कस्तो प्यानमा लगायो यार प्यान हो के बोकिरहेको कस्तो ड्यामेजै नलाग्यो, खस्यो नि फेरि त्यो लास हुन्छ अहिले लगाए चाहिँ 11 जना बाटो चाहिँ बोया हुन्छ कि कमेन्टमा भन्नुहोला, अरे अगाडि नि हेर्थ्यो अँ दौडिँदै रहेछ भागम भाग खेल्नु बसे के हो तिनीहरू, भाइ एक किला एक ग्लोबल फायर मारिदिउँ न एक दुईजनालाई, अबे अबे कस्तो मलाई त्यसको डन्डी छ यार मर्ने त न त, यदि तपाईँलाई मेरो गेम प्ले मन परिरहेछ भने लाइक हानिदिनुलाई, लाइक एकदम फ्री हो यार कन्जुस नगर्नु न यार, कहाँ गएछ थ्याङ्क यू सल्टी, अब कसले ग्लोबल फ्लाइरहेको छ यार त्यहाँ बिहान त्यो ग्लोबल परेको छ, त्यही जाउँ के हो फेरि मारिदिएर अहिले अब हिँडिमी हिँडिमी अब छ्या कस्तो मलाई स्कोपै अफ नभइदिइरहेको ग्लोबलै नठिच्यो छ्या बोया हुने गेम पनि, त्यही पनि 60 किलो हानिहाल्यो रसा हेर्नु, यहाँ हामीले चाहिँ 2 vs 1 खेला प्लस 26 भयो, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट र सेयर हानिदिनु होला, अनि यदि तपाईँ नयाँ हो भने हाम्रो च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला, आजको लागि यति नै हो ल, थ्याङ्क यू गाइज।